यो ट्र्याक्टर जुन हजुरहरूले देख्नुभएको छ, नेपाल सरकारले मसिन खरिद जुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा मसिन खरिद देख्नुहोस् अन्तर्गत त 50% अनुदानमा हजुरहरूले यो ट्र्याक्टर खरिद गर्न चाहिँ पाउनुहुन्छ। यो ट्र्याक्टरलाई बजार भाउ अनुसार लगभग 68,000 रुपियाँ पर्न जान्छ साथीहरू। यो चाहिँ 7 हर्स पावरको हो। यसरी किसानले जोत्दै हुनुहुन्छ नि, यो 1 घन्टासम्म जोत्दाखेरि जम्मा आधी लिटर चाहिँ डिजल खाने गर्छ र 1 घन्टामा 6 कट्ठासम्म चाहिँ यसरी जोत्न चाहिँ सकिन्छ। त्यही भएर किसानहरूले जस्तो रोटावेटर ट्र्याक्टरहरू युज गर्दाखेरि 1800 देखि चाहिँ 2500 3600 रुपियाँ घन्टासम्म खर्च गरेको पनि पाइन्छ। अब किसान साथीहरू जागरुक हुन जरुरी छ। हजुरहरूले यसरी विभिन्न नेपाल सरकारले दिएको अनुदान प्रक्रिया छ, गाउँपालिका नगरपालिकाको कृषि शाखामा गएर तपाईँहरूले बुझेर यो मेसिन चाहिँ अनिवार्य रूपमा खरिद गर्नुहोस्, जसले चाहिँ तपाईँहरूलाई गोड्ने, रोप्ने, जोत्ने सबै कुराहरूमा चाहिँ सहयोग गर्छ। र हेर्नुहोस् त साथीहरू, किसानले यसरी जोत्नु भएको छ र अनि यो गजबको कुरा भएन त।